Hello everyone, group theory मा हामीसँग आज न्यू टपिक छ that is cyclic group. Cyclic group भनेको a group is said to be a cyclic if its all elements can be generated by single element भन्यो. और हामीले सिम्पली यसको डेफिनेसनमा के पनि भन्न सकिन्छ भने a group G is said to be a cyclic group if यो हाम्रो there exists हामीले यसरी लेख्न सकिन्छ if there exists an element A कुनै पनि ग्रुप चाहिँ साइक्लिक त्यो कन्डिसनमा हुन्छ if त्यो ग्रुपमा A भन्ने यस्तो इलिमेन्ट एक्जिस्ट गर्छ such that every element of G can be expressed as त्यो A को पावर को फर्ममा एक्सप्रेस गर्न सकिन्छ G को एभ्री इलिमेन्टलाई भने हामी के भनिन्छ त्यो ग्रुपलाई साइक्लिक ग्रुप भनिन्छ. So every element of G can be expressed in form of if multiplicative group हो भने an को फर्ममा or NA if एडिटिभ अपरेसन को केसमा हाम्रो बाइनरी अपरेसन एडिटिभ छ भने NA को फर्ममा और मल्टिप्लिकेटिभ छ भने AN को फर्ममा एक्सप्रेस गर्न सकिन्छ where for n belongs to Z1 भनेको कुनै इन्टिजर हाम्रो पावरमा आउने भ्यालु भयो. सो हामीलाई के थाहा भयो कुनै पनि सेटलाई कुनै पनि ग्रुपलाई साइक्लिक ग्रुप त्यो सिचुएसनमा भनिन्छ if for any element of G कुनै A भन्ने इलिमेन्ट को पावर को फर्ममा त्यसको अल इलिमेन्ट हामीले रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यो ग्रुपलाई साइक्लिक ग्रुप भनिन्छ. एन्ड इन दिस केस हामीले जुन यो A इलिमेन्ट हुन्छ A लाई हामी के भनिन्छ A इज कॉल्ड एज द जेनेरेटर अफ अ साइक्लिक ग्रुप G called as the generator of cyclic group G and denoted by कुन नोटेसनले हामीले डिनोट गरिन्छ भने यदि A G को चाहिँ जेनेरेटर हो भने G इज इक्वल टु A यसरी हामीले प्यारेन्थेसिसमा हालेर डिनोट गरिन्छ. सो हामी अब यसको एक्जाम्पल हेरौं. अब यो भनेको एक्जाम्पलमा कसरी एउटै इलिमेन्टको बेसमा हामी रिप्रेजेन्ट गर्न सकिन्छ त भन्ने भयो. हामी फर्स्टमा एउटा सेट लिगौं G1 -1 एउटा ग्रुप छ हामीसँग जुन चाहिँ मल्टिप्लिकेटिभ ग्रुप हो. देन हामीले यो ग्रुपलाई चाहिँ हामीले -1 बाट जेनेरेट हुने ग्रुप भन्न सकिन्छ. हाउ -1 को पावर 1 हुँदा -1 नै भयो -1 को पावर 2 हुँदा 1 भयो. सो यो ग्रुपमा -1 G कै इलिमेन्ट हो A इज इक्वल टु -1 एन्ड G को अल इलिमेन्ट चाहिँ हामीले यो एउटा A को बेसमा चाहिँ हामीले के गर्यौं रिप्रेजेन्ट गर्न सक्यौं. सो -1 यसको जेनेरेटर हुन्छ एन्ड वी क्यान डिनोट इट एज GA जुन यो हाम्रो के हो -1 हो. और हामीले -1 एभ्री इलिमेन्ट -1 को फर्ममा चाहिँ पावर को फर्ममा हामीले एक्सप्रेस गर्न सक्यौं. सिमिलरली एनदर एक्जाम्पल हामीले लेख्दा हाम्रो एक्जाम्पल 2 हामीले लेख्यौं भने Z प्लस यस्तो साइक्लिक ग्रुप हो जो चाहिँ A इज इक्वल टु 1 ले जेनेरेट हुन्छ. किन प्लस को केसमा हामीले के गर्ने हो NA. Z भनेको हाम्रो कस्तो सेट हो माइनस देखि लिएर -n देखि लिएर 0 देखि लिएर पोजिटिभ n सँग पोजिटिभ इन्टिजर सँगको अल नेगेटिभ पोजिटिभ होल नम्बरहरु चाहिँ हाम्रो इन्टिजरमा पर्छ. देन NA भनेपछि हामीले यसको -5 निकाल्न पर्यो भने हामीले के गर्न मिल्यो -5 A भनेको 1
एनए नै भनेपछि हैन ठिकै छ एनए भनेपछि -5 and 1 एनए को फर्ममा हाम्रो के भयो एक्सप्रेस भयो सो जेड प्लस लाई हामीले यो एनए को केसमा हाम्रो जेड प्लस के हुने भयो जहिले पनि 1 चाहिँ जेनेरेटर अफ जेड प्लस हामीले अलरेडी लेखेको कुरा हो एनए इफ एडिटिभ हो भने एनए को फर्ममा भनेर सो एन्ड अनदर एक्जाम्पल हामीले यो पनि हेर्न सकिन्छ 1 -1 I - I जसमा हामीले यसको जेनेरेटर के हुन्छ हामीले हेरौं 1 को पावरमा त हामीले कहिले पनि I चाहिँ अप्लाई गर्न सकिन्न हाम्रो ग्रुप G मल्टिप्लिकेटिभ छ भने -1 मा पनि हामीले केही पावर हालेर पनि हाम्रो I आउँदैन सो I बाट हाम्रो आउँछ कि नै I1 हाम्रो I नै हुन्छ I स्क्वायर भनेको जहिले -1 हुन्छ एन्ड I -1 भयो भने हाम्रो सरी I क्यूब भयो भने हाम्रो के हुन्छ I स्क्वायर इन्टु I जुन हाम्रो I स्क्वायर भनेको -1 एन्ड I गर्दा हामीसँग के हुने भयो -I हुने भयो एन्ड I4 भनेको हाम्रो I स्क्वायर इन्टु I स्क्वायर जुन हाम्रो -1 इन्टु -1 गर्दा 1 सो हाम्रो एभ्री इलिमेन्ट हाम्रो के थियो G को इलिमेन्ट हाम्रो 1 -1 I सो हाम्रो के भयो I बाट G को एभ्री इलिमेन्ट चाहिँ हाम्रो मल्टिप्लिकेटिभ को केसमा जेनेरेट भयो सो यसको जेनेरेटर हामीले I पनि भन्न सकिन्छ एन्ड -I लाई लेख्दा पनि -I को पावर 1 I हुने भयो -I स्क्वायर हुँदा -I इन्टु -I हाम्रो के हुने भयो -1 आयो -I क्यूब लेख्दा -I को स्क्वायर इन्टु -I यो हाम्रो के आयो -1 इन्टु -I भनेको हाम्रो I आयो एन्ड देन -I को 4 हामीले गर्यौं भने -I स्क्वायर इन्टु -I स्क्वायर -I स्क्वायर -1 छ हाम्रो 1 आयो सो -I बाट पनि हाम्रो all एलिमेन्ट चाहिँ के भयो G को 1 -1 I जेनेरेट भयो सो I एन्ड -I चाहिँ हाम्रो के हुने भयो G को जेनेरेटर भयो यसरी नै हामीले कुनै पनि ग्रुपको जेनेरेटर चाहिँ के हुन्छ भनेर चेक गर्न सकिन्छ एन्ड हाम्रो जुन ट्रिभियल ग्रुप हुन्छ G = E यसको जेनेरेटर E नै हुन्छ अलवेज सो द जेनेरेटर अफ ट्रिभियल ग्रुप इज E देन अनदर एक्जाम्पल हामीले चेक गरौँ Z5 मा यसको जेनेरेटर चेक गर्दाखेरि हामीसँग Z5 मा हामीसँग कुन नम्बर हुन्छ 0 1 2 3 4 1 2 3 4 5 Z5 मा हामीले यो 5 वटा एलिमेन्ट हुने भयो हामीसँग देन हामीले के भयो प्लस अपरेसनमा चेक गर्नु छ प्लस अपरेसन हाम्रो NA को फर्ममा हुन्छ सो हाम्रो कुनबाट यसको जेनेरेट हुन्छ त 3 चाहिँ यसको जेनेरेटर हुन्छ हामीले सबैबाट चेक गर्न पनि सकिन्छ 1 * 0 = 2 * 0 = 3 * 0 गरेर यसरी 1 * 0 = 2 * 0 सबै 0 नै आउँछ अरु भ्यालु आउँदैन हामीलाई अलरेडी थाहा छ 1 * 1 2 * 1 3 * 1 गरेर पनि हामीले चेक गर्न सकिन्छ बट हाम्रो के आउँदैन यो केसमा 0 आउँदैन सो हामीले के गर्यौं अब 2 बाट चेक गर्यौं भने 2 * 1 आयो 3 आउँदैन त्यसरी हामीले अब के गरिन्छ यो हामीले 2 बाट लिँदाखेरि हाम्रो ऑड नम्बर आउँदैन सो हामी अब 3 बाट चेक गर्छौं 1 * 3 गर्यो हाम्रो भ्यालु 3 आयो देन 2 * 3 गर्दा हाम्रो यो 3 + 3 = के हुने भयो 6 आउने भयो हाम्रो भ्यालु 6 भनेको के हो यो हाम्रो मोड हामीले जहिले पनि कन्ग्रुएन्स मोडुलो पढेको हो हाम्रो यदि हाम्रो सेटमा 5 वटा नम्बर मात्रै छ भने हामीले त्यसलाई कन्ग्रुएन्स मोडुलो गरेर रिमेनिङ नम्बर मात्रै हामीले रिजल्टमा लेखिन्छ सो 5 ले कन्ग्रुएन्स मोडुलो गर्दा यसमा रिजल्ट 1 आउँछ एन्ड 3 को 3 + 3 + 3 = 9 जुन हामीले यो गर्दाखेरि हामीसँग रिमेनिङ हाम्रो 4 देन 4 * 3 हामीले गर्यौं भने
हामीसँग के हुने भयो 3 + 3 + 3 + 3 भयो। यो हाम्रो एडिसनको केस हो। सो यो 12 भयो। 12 भएपछि 5 ले 10 टाइम्स 5 2 = 10 एन्ड हाम्रो 2 रिमेनिङ हुने भयो। हाम्रो कुन कुन इलिमेन्ट आयो 1 आयो 2 आइसक्यो 3 आइसक्यो 4 आइसक्यो 0 5 × 3 गर्यो भने 3 + 3 + 3 + 3 + 3 गर्दा हाम्रो 15 हुन्छ एन्ड रिमेनिङ कति हुने भयो 5 ले मोडुलस गर्दा 5 ले मोडुलस गर्दाखेरि 15 मोड 5 गर्दाखेरि हाम्रो के हुने भयो 0 आउने भयो। सो हाम्रो चाहिँ रिजल्ट के भयो हामीले 3 बाट अल नम्बर हाम्रो सेटको चाहिँ अल नम्बर जेनेरेट भयो। सो हामीले के गर्न पर्यो देयरफोर 3 इज द जेनेरेटर अफ Z5 + IE3। हामीले के भन्यो 1 बाट हाम्रो 0 आउँथेन सुरुमै 0 चाहिँ आएन हाम्रो 1 बाट हाम्रो 2 बाट नै गर्दै जान्छ 2 बाट चाहिँ कहिले पनि हाम्रो प्रब्लम सोल्भ हुँदैन किनकि 2 ले जति पनि मल्टिप्लाई गर्दा हाम्रो इभन नम्बर आउँछ। हाम्रो रिमेनिङ रहे पनि के हुने भयो हाम्रो भ्यालु चाहिँ नआउन सक्छ और एकदम लङ लाग्न सक्छ लङ टाइम लाग्न सक्छ हाम्रो प्रब्लम आउनको लागि रिमाइन्डर लेख्दै जाँदा 1 बाट चाहिँ हामीले 1 बाट ट्राई गर्यो भने नि यो के हुन पर्यो हामीले भने एभ्री स्टेप सोल्भ गरेर देखाउन पर्यो। यो निकाल्दाखेरि एउटै ग्रुपमा चाहिँ मल्टिपल एलिमेन्ट पनि त्यसको जेनेरेटर हुन सक्छ। जेनेरेटर 1 सेट क्यान ह्याभ मल्टिपल जेनेरेटर बट हामीले चाहिँ जुनबाट इजिली थाहा हुन्छ त्यो चाहिँ हामीले गर्दा इजी हुन्छ लङ स्टेपहरु हुने कुनै चाहिँ लङ टाइम लाग्ने फाइन्ड आउट गर्न त्यस्तो पनि हुन्छ।